पैसा सोसा चोट पैसा सोसा चोट ए सोल्टिना टिकी ट्यास ट्यास भने छ। कस्तो गीत हो यो, अटोग्राफ लिने होइन, फोटोग्राफ लिने त्यस्तो दिनहरू आयो भने कस्तो हुन्छ होला भनेर सोचिन्थ्यो नि त एक किसिमले। यो कुनै एउटा पीडित युवती जो आफ्नो प्रेमीबाट पीडित छ होइन। सृजना खत्री हाउडे माया पनि एउटा माया पीडित चाहिँ हो होला। म पनि हिजो कसैको लागि रुन्थेँ होला, तर त्यो अनि म त्यो पुलमा बसेर, बिजुली बजारको पुलमा बसेर धेरै रोएँ। अनि एउटा साथीलाई फोन गरेर अझ म धेरै रोएँ, केही भन्न चाहिँ सक्दिनँ, धेरै रोएँ। मेरो मनको महाराजा सधैँ बिजी बिजी हो कि दायाँ बायाँ, माया पनि गर्छु भन्ने टाढा टाढा भन्ने, बुझ्नै गाह्रो तिम्रो नौटङ्की माया। हाउडे हाउडे क्यारेक्टर थियो उनीहरूको, अनि त्यही हेरेर बनाएको गीत हो। मेरो एक्सको छम्मा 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 गजबको माल्या लुक सो हट, पैसा सोसा चोट पैसा सोसा चोट, सोल्टीको पैसा सोसा चोट। यस्तो भयो। अब त्यो हाउडे माया भन्ने नै त्यो एक किसिमको युनिक नेम जस्तो भयो, यहाँ छँदै थिएन कतै पनि होइन। यो गीतबाट असन्तुष्ट हुनुहुन्छ उहाँहरूले चाहिँ। अब म के फिल गर्छु भने उहाँहरूले अझै उत्कृष्ट खोज्नु भएको थियो कि मबाट, जुन दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु टक सोमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज देउपानी र आजको केन्द्रबिन्दु टक सोमा हामीसँग हुनुहुन्छ गायिका सृजना खत्री हाउडे माया। आउनुहोस् उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। सृजनाजी यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच। आराम हुनुहुन्छ? हजुर एकदम आराम छु। मार्केटमा एक खालको माहौल तताउनु भयो होइन? हजुर। मेरो एक्सको छम्मा गीतबाट अहिले चाहिँ के छ? हजुर ठिकै छ। म त रमिता हेरेर बसिरहेको दर्शक जस्तो भइरहेको छु यति बेला। हेरिरहेको छु, निहालिरहेको छु के कस्तो कमेन्ट्सहरू आइरहेछ, के कस्तो रियाक्सनहरू आइरहेछ, त्योबाट केही सिकिरहेको छु आफूले। यो मेरो एक्सको छम्मा जुन छ यो धेरै हिसाबले पपुलर भयो होइन? हजुर। युट्युबमा भ्युअर्सको हिसाबले, टिकटकमा भयो, फेसबुकमा टुक्रा टुक्रा काटेर भए होइन, र त्यस विषयमा पनि धेरै खालका मन्थनहरू पनि भयो होइन? कसरी लिनुभयो यसलाई? एक त अब यस्तो हुँदो रहेछ, आफूले त्यो जुन नसोचेर गरेको चिजहरू अकस्मात त्यस्तो हुँदाखेरि चाहिँ एक किसिमले खुसी पनि थिएँ अनि दुखी पनि थिएँ। किन भन्दाखेरि राम्रो चिजले मान्छेलाई खुसी दिन्छ, नराम्रो चिजहरूले दुखी बनाउँछ नि त। जस्तो त्यो मिक्स भयो क्या। अब विभिन्न ट्रोलहरू बन्यो यताउता, अनि त्यसलाई चाहिँ मेरो त्यो जुन मेरो प्रेजेन्टेसनहरू छ, जुन मैले अब ऱ्याप शैलीमा गएको छु, त्यो विषयलाई लिएर अलिकति उडाइयो, मजाक पनि बनाइयो, त्यो अनुसारको गाली पनि खाएँ। अनि त्यस्तो यस्तो कुराहरू चाहिँ दुखी बनायो। अनि प्रशंसा गर्नेहरू फेरि छुट्टै थिए क्या। अनि त्यो कुराले मलाई दुखी बनाइरहेको थियो। अनि कहिले खुसी हुन्थेँ, कहिले एकदमै दुखी हुन्थेँ, त्यो सम्मिश्रण थियो क्या फिलहरू चाहिँ। हजुर। यो मेरो एक्सको छम्मा आफैमा पनि शब्दको हिसाबले पनि अलिकति सबैलाई के हो भन्ने जस्तो लाग्छ होइन? त्योभन्दा अगाडि चाहिँ सरसर्ती तपाईँको करियरमा धेरैवटा गीत छैन, तपाईँ आफैले पनि कतिपय अन्तर्वार्ताहरूमा भन्नुभएको छ होइन? ती गीतहरू एकचोटि सम्झिनुहोस् न, कुन कुन? जस्तो हाउडे मायादेखि यात्रा सुरु भएको चाहिँ गायन यात्रामा अरू कुन कुन गीतहरू ल्याउनु भयो? माया नै माया जोडिएका छन् अरू टाइटलहरू पनि। एकदम फर्स्टमा चाहिँ मैले हाउडे मायाबाटै सुरुवात गरेँ हो। अनि त्यसपछि मैले चाहिँ यो आफैले लेखेर सुरु गरेँ क्या। अब स्टार्टिङको कुराहरू, अब स्ट्रगलका कुराहरू त्यो आफ्नो ठाउँमा छ होइन। फर्स्टमै हाउडे माया गरेँ आफैले क्रिएसन गरेर, अनि त्यसपछि शिरमा सिन्दुर भन्ने एउटा फोक टाइपको गरेँ। अनि त्यसपछि लाउरी माया गरेँ। लाउरी मायादेखि चाहिँ सङहरू पपुलर हुँदै गयो। लाउरी माया पछाडि अब नौटङ्की माया गरेँ, त्यो झन् राम्रो भयो। अनि त्यसपछि बिचमा अरूको गीतहरू पनि मैले गरिरहेको थिएँ होइन, विभिन्न लोकदोहोरी गीतहरू यताउता पनि गरिरहेको थिएँ। त्यसपछि चाहिँ डबल माया, अनि त्यसको झन्डै 1.5 वर्ष जति पछाडि चाहिँ यो एक्सको छम्मा चाहिँ पछि रहन गएको सबैको मुखमा झुन्डेर, तर यसको टाइटल एक्स लभ हो क्या। त्यो माया सिरिजै जस्तो हो क्या। पहिलाको अब माया माया हुन्थ्यो, यो चाहिँ लभ भनेको, यो चाहिँ अङ्ग्रेजी टाइटल भनौँ त्यो रह्यो। हजुर। यो सिरिज वाइज ल्याउनुको कारण चाहिँ के? माया माया जोडेर अब अहिले आउँदा पनि चाहिँ खासमा यसको केही छ रहस्य? यस्तो भयो। अब त्यो हाउडे माया भन्ने नै त्यो एक किसिमको युनिक नेम जस्तो भयो, यहाँ छँदै थिएन कतै पनि होइन। अनि त्यसपछि के भयो भन्दा अब सेकेन्ड गर्दाखेरि चाहिँ माया नै गरौँ नि त,
लाउरे माया भनेर। अनि त्यो अब आफैले क्रिएसन गर्ने भए भनेले एउटा सोचेँ क्या अब टाइटल त्यसलाई कन्टिन्यू गरौँ नि त। अब पहिलाको त्यो हाउडे माया मैले 2016मा गरेको, अब त्यति बेला त्यस्तो पपुलर नभए तापनि त्यो नाम पपुलर बन्यो क्या। अनि त्यसपछि मेरो नामको पछाडि हाउडे माया मलाई त्यो उपनामै रह्यो मेरो। अनि त्यो हुनाले ल त यो कन्टिन्यू गरौँ भनेर गरे हो हाउडे माया। यो मलाई तपाईँलाई एकदमै पर्सनल पनि हो होइन, हाउडे माया तपाईँको नाम पछाडि टाइटल रहेन, त्यो गीतबाटै रह्यो अथवा अरू पनि त्योसँग छ कि तपाईँ? त्यही गीतबाटै हो, गीतबाटै हो। गीतलाई नै आफूले? हजुर, त्यो चाहिँ मलाई दर्शक श्रोताहरूले दिनुभएको नाम। जस्तो अब हाउडे माया रिलिज भइसकेपछि सिर्जना भन्दा हाउडे माया गाउने गायिका भन्दा मान्छेले नोटिस गर्ने भयो नि त। अनि त्यसपछि हाउडे माया भन्ने बित्तिकै त अब मेरो नाम भन्दाखेरि को सिर्जना भने जस्तो हो नि, हाउडे माया भन्ने बित्तिकै मलाई चिनिहाल्ने। अनि त्यो चाहिँ दर्शक श्रोताले नै दिनुभएको नाम हो। अनि मैले चाहिँ अब त्यसलाई नै राखेँ भनौँ न। यो मायाका सिरिजहरू ल्याइराख्नु भएको छ होइन, अडियन्समा तपाईँको उपस्थिति पातलो छ, तर पातलो हुँदाहुँदै पनि दरिलो पनि छ होइन। कतिको खुसी हुनुहुन्छ यो गायन क्षेत्रबाट? खुसी नै छु, किन भन्दाखेरि हिजो कल्पना गरिन्थ्यो नि त आजको यो ठाउँहरू होइन। सोचिन्थ्यो एक ठाउँमा बसेर भोलि म यस्तो हुन पाऊँ, सबैले बाटोमा हिँड्दाखेरि पनि चिन्ने, अटोग्राफ लिने होइन, फोटोग्राफ लिने, त्यस्तो दिनहरू आयो भने कस्तो हुन्छ होला भनेर सोचिन्थ्यो नि त एक किसिमले। त्यो पहिला सोचेको ठाउँमा त आइपुगेँ, तर पनि मान्छेलाई त्यो पूर्ण सन्तुष्टि चाहिँ नहुँदो रहेछ क्या, अझै गर्न बाँकी छ, झन् च्यालेन्जहरू थपिने होइन। अब यो त यस्तो भयो, अब यो पछाडि मैले कस्तो क्रिएसन गर्ने त, त्यसले अब दर्शक श्रोताहरूको मन छुन्छ कि छुँदैन, त्यहाँ अझ धेरै चुनौती अनि तनावहरू हुन्छ कि। अनि मजा पनि हुन्छ एक किसिमको होइन। अब आफूले सोचेको स्थानमा पुगे, अब सबैजनाले प्रशंसा गर्दाखेरि, माया गर्दाखेरि खुसी पनि लाग्छ। अनि च्यालेन्जहरू पनि बढ्छ, अझै स्टडी गर्नुपर्ने हुन्छ। जुन किसिमको दर्शक श्रोताले अपेक्षा गर्नुभएको छ, उहाँहरूको अपेक्षालाई चाहिँ आफूले निराश बनाउनु नि भएन होइन, त्यो विषयमा सोच्नुपर्ने हुन्छ। त्यो तपाईँले भन्नुभयो नि टाइममा त्यो ग्यापमा चाहिँ के गर्नुहुन्छ तपाईँ? गायन बाहेकको तपाईँको अरू के छ? खोइ म त कहिले पनि टाइमै नपुगे जस्तो लाग्छ आफूलाई है। यस्तो छ, अब बिहान रियाजहरू गर्ने काम त म गरि नै हाल्छु, अनि फुर्सदको समयमा गीतहरू लेख्छु, गीतहरू कम्पोज गर्छु, अनि त्यही हो। अनि फ्यामिलीसँग अलिकति बढी टाइम बिताउन मन लाग्छ, जस्तो किचनको कामहरूमा भयो होइन। अरू पेसागत हिसाबमा अहिले छैन। अब चाहिँ हजुर केही सोच्नुपर्ने, यो कोरोनाले धेरै कुराहरू सिकायो होइन। अब चाहिँ केही सोच्नुपर्ने जस्तो लागिरहेछ, किन भन्दा यति बेला त खाली बस्नु परिरहेछ, गीत चलेर के एकदमै गीत पातलो हिसाबले वर्षमा 1 वर्षमा 1.5 वर्षमा ल्याइराख्दाखेरि त्यो बिचमा केही कतै इन्भल्भ हुनुहुन्छ कि त्यो व्यस्तताका कारणले ती सृजनाहरू पातलिएका हुन् कि भन्ने मेरो? होइन, त्यो मैले ग्यापमा गर्नुको रिजनै अब यस्तो हुन्छ, आर्थिक कुराहरू पनि आउँछ होइन। अनि त्यसपछि अर्को कुरा के हुन्छ भने आफूले आफ्नो क्रिएसन त ल्याउने, तर कस्तो किसिमको ल्याउने त्यो सोच्न पनि टाइम लाग्छ अलिकति होइन। अनि बिचमा चाहिँ म प्रोग्रामहरूमै बिजी हुन्थेँ, स्टेज सोहरूमै होइन। अब अहिले त टोटली फुर्सदै जस्तो छ, अब अहिले त्यही रेकर्डिङका कामहरू यताउता त्यस्तै भइरहेछ, नत्र त्यही प्रोग्रामहरूमै बिजी हुन्थेँ, त्यसैले चलिरहेको थियो भनौँ। ओके, केही छैन। अब पछिल्लो गीत होइन मेरो एक्सको छमा, त्यो एकदमै भाइरल भयो, धेरैतिर गयो होइन। त्यसका केही पक्षहरू पनि म कोट्याउने छु, त्योभन्दा अगाडि थोरै गाएर सुनाइदिनु पर्यो अडियन्सहरू जसले तपाईँलाई हेरिराख्नु भएको छ। ओके, त्यही गीत गाउँ होइन। मेरो एक्सको छम्मा छम्मा छम गजबको माल यार, लुक सो हट, पैसा सोसा चोइट, पैसा सोसा चोइट, सोल्टीको पैसा सोसा चोइट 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 चोइट। थ्याङ्क यू। यो गीतमा छ नि तपाईँले यो यसको फ्लेभरै छुट्टै छ क्या होइन, सुन्दाखेरि के भनिरह्यो भनेर ध्यान दिएरै सुन्नुपर्ने होइन। त्यो ती शब्दहरू चाहिँ तपाईँले कसरी क्रिएट गर्नुभयो? मैले चाहिँ त्यहाँनिर छन् नि, जस्तो एक्सको सम्मा भयो, त्यस पछाडि पैसा सुसा चेट भयो, त्यस पछाडि गजबको माल भयो, यी चाहिँ अलिकति मोडर्न युथहरूले बोल्ने होइन, त्यो पनि त्यस्तै खालका एरियामा बोलिने वर्डहरू होइन। त्यो कन्सेप्ट कसरी तयार गर्नुभयो? यो भाव कहाँबाट आयो? होइन के गरिराख्दाखेरि चाहिँ यो चाहिँ अब चाहिँ मैले बनाउनै पर्छ भन्ने त्यो जुनुन त आयो? हजुर,
यस्तो भयो, लकडाउनमा गाउँ गएर बसियो होइन। अनि त्यति बेला साङ्गीतिक माहौल छुट्टै भइसकेको थियो लकडाउनको बिचमा पनि। अब कस्तो हुन्छ भने आजभोलिको पपुलारिटीको पनि ठेगान हुँदैन, कहिलेदेखि कहिलेसम्म चल्छ भने गीतको पनि अब आयु कम हुने होइन। अब ब्याक टु ब्याक अरू नै विभिन्न किसिमका गीतहरू चलिरहेको हुन्छ, त्यो थाहा नै हुँदैन क्या कस्तो किसिमको चल्छ भने पनि कहिलेकाहीँ गेस गर्नै गाह्रो हुन्छ। अब लकडाउनको अवधिमा मैले केही पनि गरिनँ, म गाउँमा गएर म त्यही इन्भाइरोमेन्टमा रमाएँ। इभन म सिङ्गर भन्ने पनि बिर्सिसकेको थिएँ, गाउँको माहौलमा पुरै हराइसकेको थिएँ। अनि काठमाडौँ आइसकेपछि यसो सोचेँ, रेकर्डिङकै अरू गीतहरूको अफर आएको थियो। अनि त्यसपछि म गाउनको लागि चाहिँ काठमाडौँ आएको थिएँ। अनि यसो सोचेँ, यत्रो टाइम भयो मैले त केही पनि गरिनँ उपलब्धि, केही त गर्नुपर्ने। तर अब अहिले तुरुन्तै अब धेरै बजेट गरेर गर्न सक्ने स्थिति पनि छैन। त्यो दसैँ तिहारपछि अरू गीत गर्नु पर्ला, यो बिचमा चाहिँ एउटा युट्युबलाई कन्टेन्ट पनि हुन्छ, नयाँ प्रयोग पनि हुन्छ, एउटा गर्नु पर्यो भनेर यसो सोचेँ। दिमागमा त्यो स्टोरी मलाई पहिल्यैदेखि आइरहेको थियो होइन। त्यसपछि त्यो लेख्दाखेरि मलाई राम्रै जस्तो लाग्यो। तर धेरैजनालाई यो कस्तो छ यस्तै गर्न खोजेको भन्दाखेरि अब धेरैजनाको चाहिँ सुझाव के थियो भने नगर्नु फेरि के भन्ला कि सोच्ला मान्छेहरूले भन्ने थियो। मलाई त्यो कुराले धेरै पिरोले, धेरै रातमा सुतिनँ। मलाई कस्तो भएको थियो भने म यो गीत चाहिँ भनौँ न यो स्टोरी चाहिँ म जसरी पनि प्ले गरेरै छोड्छु भन्ने मलाई त्यो मनमा भित्री मनदेखि छ। अब अरूले धेरैले गर्नु भन्नुभएको थियो, तर 50%ले नगर्नु भन्ने थियो। 50-50 कुराहरू आएको थियो, सुहाउँदैन होला होइन, यस्तो प्याटर्नमा गीत गरेर आएको फेरि मान्छेले के भन्ला भन्ने कुरा आइरहेको थियो। अनि अब नराम्रो कुराले मनमा डेरा जमाउँछ नि त। अनि म त्यही कुरामा लागेर मलाई धेरै दिनसम्म निन्द्रा पनि परेन, धेरै तनाव भयो। अनि त्यसपछि जेसुकै होस् भनेर अनि त्यो अडियो तयार पारेँ। अनि तयार पारिसकेपछि भिडियो गर्ने कुरा भयो, भिडियो गरियो। अनि त्यसपछि अलिअलि आशा लाग्यो, अब भिडियो पनि राम्रै तरिकाले गरियो, अब केही अलिअलि चल्छ कि जस्तो लागेको थियो। तर त्यो रिलिज गरेको 2-4 दिनसम्म पनि भ्युज राम्रो गएन। अनि त्यसपछि चौथो दिनदेखि चाहिँ टिकटक बन्न थाल्यो। अनि त्यसपछि 5औं दिनमा ट्रेन्डिङमा आयो गीत। अनि त्यहाँदेखि चाहिँ चर्चा पाउँदै गएको हो। यो चाहिँ एउटा स्टोरी हो क्या, त्यो मान्छेले जे मजाकमा उडाए पनि त्यसलाई मजाले त्यो सुन्ने हो भने यो कुनै एउटा पीडित युवती जो आफ्नो प्रेमीबाट पीडित छ होइन, उसको एउटा स्टोरी हो क्या। तपाईँले यति कुराहरू त लगभग अरूतिर पनि भनिसक्नु भएको छ। त्योभन्दा अगाडिको मैले प्रश्न गरेको चाहिँ हजुर त्यो यो मेरो कन्सेप्ट अगाडि नै आइसकेको थियो भन्ने थियो तपाईँले होइन। त्यो अगाडिको कन्सेप्ट चाहिँ कसरी क्रिएट भएको थियो क्या? यो गीत लेख्नुभन्दा अगाडि यो चाहिँ बनाउनु पर्छ होला, जति बेला क्लिक भएको थियो फर्स्ट टाइम त्यो चाहिँ सम्झिनु न। यो त मैले यस्तो हुन्छ, म फेरि गीत कति बेला सोचेर बनाउँछु थाहा हुँदैन। मलाई धेरै चाहिँ खाना बनाउँदै मलाई आउँछ दिमागमा गीत है। अनि सोचि नै रह हुन्थेँ मैले, अब यही भन्ने ठ्याक्कै डेट चाहिँ मैले नोट गरेको छैन। तर 5-6 महिना पहिलादेखि नै मनमा कुनै त्यस्तो को इन्सिडेन्ट परेको थियो, कसैको जीवनसँग त्यो मिट खाएको थियो कि तपाईँ आफ्नै जीवनसँग जोडिएको थियो कि? होइन, यो यस्तो छ, यो एउटा स्टोरी हो, चाहे मेरो होस् या चाहे अरूको होस्, यो एउटा स्टोरी हो। र यसले कुनै एउटा केटी प्रतिनिधि पात्र छन् होइन, जसलाई चाहिँ एकदम म्याच गर्छ, उसको स्टोरी हो भने जस्तै हो होइन। अब मेरो स्टोरी भन्न पनि म भन्दिनँ र मसँग पनि केही म्याच गर्ला, यो सबैको स्टोरी हो। यी शब्दहरू बनाउँदाखेरि चाहिँ तपाईँले अघि डर थियो भन्नुभएको थियो नि, यी शब्दहरू प्रयोग गर्दाखेरि सामाजिक सञ्जालमा प्रयोग गर्दाखेरि यसको नेगेटिभ इम्प्याक्ट गयो भने धेरै स्वरहरू आए होइन। के लाग्यो त यस्ता नेगेटिभ वर्डहरू छन् जति पनि अलिकति अपाच्य वर्ड भनौँ न, अझ यस्ता वर्डहरू प्रयोगमा ल्याउँदाखेरि यसले केही शिक्षा पनि दिन्छ अथवा चाहिँ ठिक हुन्छ हुँदैन जस्तो लाग्यो यति चाहिँ एउटा काम गरिसकेपछि? यस्तो छ, त्यो आउँदाखेरि मलाई पनि दुःख लागेको थियो क्या होइन। जुन भिडियोको केससँग जोडिएर यसलाई पनि त्यही हिसाबले हेरियो होइन। हुन त उस्तै प्याटर्नको गीत हो यो पनि। मैले गीतमा भन्ने भए त मैले 6 लाइनमा सकाइदिइहाल्थेँ होइन, एउटा स्थायी 2टा अन्तरा गरेर म सकाइदिइहाल्थेँ। तर यो त मलाई स्टोरी बोल्नु थियो, त्यो पनि पुरै एउटा आफैले अरूलाई यो फिल होस् कि हरेक त्यस्तो किसिमको पीडा पर्ने व्यक्तिलाई यो फिल होस् कि मेरै स्टोरी बोलेको भन्ने फिल होस्। त्यो हिसाबले मैले अब ऱ्यापकै तरिकाले गाउनुको कारण त्यो हो नि त, नत्र म गीत लेख्ने मान्छे गीतै लेखेर पनि गाउँथेँ नि त होइन, त्यो भावको गीतहरू। अनि त्यस्तो किसिमको आउँदाखेरि एक किसिमले मैले भिडियो नै डिलिट गरिदिन खोजेको थिएँ सुरुमा होइन। यो मैले राम्रो गरिनँ,
जस्तो लागेर भिडियो डिलिट गरिदिउँ जस्तो लागेको थियो। तर धेरैले मलाई पर्सनली मेसेज गर्नुभएको थियो कि तपाईँले हाम्रो स्टोरी बोलिदिनु भयो होइन, तपाईँको हरेक त्यो शब्दले मेरो मन छोयो, हाम्रो मन छोयो भनेर कति धेरै मेसेजहरू मलाई पर्सनली आएको थियो होइन। अनि त्यो हिसाबले मैले त्यो डिलिट गर्ने आँट गर्न सकिनँ। तर यस्तो हो, मैले त एउटा समाजको त्यो पात्र हुन्छ नि, खराब पात्र हुन्छ नि, त्यो पात्रलाई मैले भने हो नि त। कुनै पनि राम्रो मान्छेलाई त भने होइन। त्यो स्टोरीमा दुःख पाइरहेको जस्तो मै मानौँ न, अहिलेको लागि प्रतिनिधि पात्र मै मानौँ, मलाई कसैले दुःख दिइरहेछ भने त्यो दुःख दिने त्यो जो हुन्छ त्यसलाई भनेको नि त मैले त खराब त होइन। त्यहाँ अब एउटा शब्द त्यहाँ अलिकति त्यस्तै छ होइन, एउटा वस्तुसँग दाज्या जस्तो भएको छ त्यो शब्दले। केटी मान्छेलाई चाहिँ वस्तुको रूपमा हेरियो भन्ने कुरा आएको छ। हजुर, मालको रूपमा हेरियो भन्ने कुरा आयो। तर मैले त्यो खराब क्यारेक्टरलाई भनेको हो नि त। राम्रो क्यारेक्टर हुन्थ्यो भने त त्यो भन्न जरुरी नै थिएन। त्यही भएर त्यसरी हेरिदिनु हुन अनुरोध गर्दछु म होइन। मैले चाहिँ भोलि यो स्टोरी तपाईँहरूलाई आज मलाई पढ्ला भोलि तपाईँहरूलाई पनि पढ्न सक्छ, त्यति बेला फिल गर्नुहुन्छ क्या आफूलाई दुःख दिने मान्छेहरूप्रति आफ्नो मनमा कस्तो किसिमको फिल हुन्छ भनेर। यो एउटा चाहिँ सन्देशमूलक गीत पनि हो। जस्तो माया प्रेमको कुरालाई लिएर विभिन्न घटनाहरू समाजमा घटिरहेकै छन् होइन। एउटै पासो लगाएर मर्ने झुन्डिनेदेखि लिएर अब विभिन्न घटनाहरू छन्। जस्तो अब प्रेममा धोका खाएँ भन्दैमा सिंहको जीवन त बर्बाद पार्नु भएन नि त, केही त गर्नु पर्यो नि त आफूले। जब आफू सक्षम भइसकेपछि जस्तो पनि व्यक्ति हामीले पाउन सक्छौँ होइन। होला म पनि हिजो कसैको लागि रुन्थेँ होला, तर त्यो आज आएर सोध्छु कि त्यो रुनु बेकार हो होइन। त्यो रोएर बस्ने अथवा त्यो म एकदमै त्यो मेरो सबै सक्यो भनेर बस्ने समय मैले केही क्रिएटिभ कामहरूमा लगाएको भए त त्यसले मलाई बेनिफिट दिन्थ्यो नि भन्ने आज आएर फिल हुन्छ क्या मलाई होइन। अनि त्यो किसिमले माया प्रेमका कुरालाई लिएर त्यस्तो आफू कमजोर हुनु हुँदैन, हामी उठ्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने किसिमको सन्देशमूलक गीत हो नि हो त। हजुर, ओभरअल हेर्दाखेरि सृजना खत्री हाउडे माया पनि एउटा मायाको पीडित चाहिँ हो, यसरी बुझ्दा हुन्छ होइन। अब मलाई पीडै दियो, म चाहिँ एकदमै पीडितै भन्न चाहिँ म चाहन्न होइन। तर कहीँ न कहीँ कुनै न कुनै मोडमा अब जे होस् अलिअलि फिल गरेको छु मैले नि। फिल गर्नुभएको छ हजुर। ओके, अब यो प्रसङ्ग छँदैछ, मैले तपाईँलाई अघि पनि भनेको थिएँ सुरुमा पनि हामी इन्टरभ्यूमा केही पर्सनल कुराहरू पनि गर्नेछौँ। आज चाहिँ तपाईँले भनिदिनु पऱ्यो कि तपाईँको ग्रो अपदेखि होइन, कहाँदेखि ग्रो अप हुनुभयो, तपाईँ कसरी यो सङ्गीत जगतभित्र भित्रिनु भयो, थोरै खुलाइदिनु पर्यो। म चाहिँ अब मेरो घर सिन्धुपाल्चोक हो होइन। एसएलसीसम्म त्यहाँ पढेँ, त्यसपछि म काठमाडौँ। सिन्धुपाल्चोकको कोठा? सिन्धुपाल्चोकको धुस्कुन हो, अहिले चाहिँ त्रिपुरा सुन्दरी गाउँपालिका, त्यहाँ पर्छ मेरो घर। अनि एसएलसी पछाडि म +2 पढ्नको लागि यहाँ आएँ। अनि बिस्तारै आफूलाई अब मिडिया फिल्डमा जस यही भन्ने थिएन, मलाई गायनमा इन्ट्रेस्ट थियो। तर मैले धेरै कुराहरू गरेछु क्या। पहिला मैले एक्टिङ कोर्सहरू पनि गरेँ, रेडियो टेलिभिजनको RJVJ ट्रेनिङ पनि लिएँ। अनि त्यसपछि यता अब सिङ्गिङ चाहिँ त्यसपछि गरेको हो। मैले सुरुमा टेलिभिजनमा काम गरेँ हो होइन। अनि सिङ्गिङमा इन्ट्रेस्ट थियो, तर त्यहाँसम्म पुग्ने कसरी भन्ने थाहा थिएन, अहिले जस्तो सहज थिएन। म सगरमाथा टेलिभिजनमा गर्थेँ। अनि अब इन्ट्रेस्ट थियो, तर कसरी त्यो ठाउँसम्म पुग्ने भन्ने मलाई एउटा बाटो थाहा थिएन। त्यसपछि राजकुमार बगर दाईसँग चिन्जान भयो, सङ्गीतकार हुनुहुन्छ। अनि उहाँले चाहिँ मलाई सङ्गीतको शिक्षा लिनको लागि चाहिँ गुरुहरूसँग चिन्जान गरिदिनु भयो। अनि मैले त्यो त्यहाँदेखि स्टार्ट गरेको हो, क्लासहरू लिँदै गएँ। अनि 2016मा चाहिँ मैले हाउडे माया भन्ने गीत आफै गरेको। हजुर हजुर। अब त्यही हाउडे माया गीतको थोरै सुनौँ, अनि त्यस पछाडिको फर्दर कुराहरू गरौँ। हुन्छ। कलेजीको छेउ खायो सर्लक्कयो ज्यान सुकायो हाउडे माया, हाउडे माया कस्तो रूप रहेछ उसको, मनमा आगो बालिहाल्ने, एकैछिनको भेटमा पनि कसम माया लागिहाल्ने, सबजनाको प्यारो बन्ने, मलाई माया गर्छु भन्ने हाउडे माया, हाउडे माया। थ्याङ्क यू। यस्तो टाइपको थियो। पहिलो प्रयास थियो तपाईँको, तर सफल भयो यो चाहिँ। हजुर, यो गीत चाहिँ कस्तो छ भने हाउडे मैले साथीहरूलाई हेरेर लेखेको गीत हो क्या, केटा साथीहरूलाई। हाउडे हाउडे क्यारेक्टर थियो उनीहरूको, अनि त्यही हेरेर बनाएको गीत हो। तर सफल भइदियो र त्यहीँदेखि साङ्गीतिक करियर ग्रो अप हुँदै आएर आज यहाँसम्म हुनुहुन्छ। केही स्ट्रगलिङ पिरियडका ती हुन्छन् नि सम्झन लायक, ती पीडादायक कथाहरू केही छन्? धेरै छ। किन भन्दाखेरि अब
गाउँबाट आएर यो फिल्डमा हुन त मेरो दाइले 2058-59 सालमै एउटा दोहोरी गीत निकाल्नु भएको थियो मेरो ठुल दाइ नवराज खत्रीले होइन। त्यसपछि उहाँले गर्नु भएन, त्यसपछि बिहे गरेर विदेशतिर लाग्नुभयो। त्यति हुँदाहुँदै पनि अब त्यति बेला अझै पनि यस्तो सोचाइ थिएन क्या अहिलेको जस्तो मान्छेहरूमा। अब यो मनोरञ्जन क्षेत्रमा लागेर के नै हुन्छ र भन्ने टाइपको थियो। अनि आमा बुवाको चाहना पनि मैले चाहिँ गाउँतिरै टिचिङ गरोस् अथवा उतै एनजिओतिर जागिर खाओस् यस्तै भन्ने थियो। मलाई धेरै घरमै उतै पढ्नको लागि फोर्स गरिराख्नुहुन्थ्यो। अनि अब यहाँ त मैले आफ्नो बाटो आफै बनाउनलाई कति गाह्रो भयो होला, जस्तो आमा बुवालाई पनि ढाँटेर काम गर्नु छ मैले होइन। अनि त्यसपछि आफ्नै वे बनाउँदाखेरि विभिन्न समस्याहरू आउँछ होइन। विभिन्न प्रकारका व्यक्तिहरू भेट हुन्छ, खराब क्यारेक्टरका मान्छेहरू ठोकिन आइपुग्छ, के हुन्छ होइन। जस्तो दुःखहरू हुन्छ धेरै, आफैले बाटो बनाएर हिँड्नलाई सजिलो छैन। तर अब त्यो समयहरू पार भएर अब यहाँसम्म आइसकेँ। अब त्यस्तो क्षणहरू त धेरै थिए। केही त्यस्ता मुभमेन्टहरू जसले पिन्च गर्छ क्या सम्झिँदा करियरलाई ब्याकवर्ड हुँदाखेरि पिन्च गर्ने केही छन् भने सेयर गर्नुहोस् न। मलाई अब अहिले लाग्छ म त्यत्रो भनिहाल्नु पर्ने एकदम ठुलो व्यक्तित्वमा पर्दिनँ होइन। भर्खर गर्दैछु, केही सिक्दैछु, त्यही पनि अब दुःख सुख पुरा गरि नै हाल्नुभयो यहाँले। एउटा घटनाले चाहिँ मलाई बार बार त्यो सम्झाइरहन्छ होइन। त्यो म यो सगरमाथा टेलिभिजनमा काम गर्दाकै टाइमको कुरा हो। भर्खर त्यहाँ चाहिँ भोलिन्टियर जस्तो स्यालेरी पनि हजुर स्यालेरी पनि फिक्स भएको थिएन। जस्तो अब केही समस्या भयो भने चाहिँ भन्नुहोस् भन्ने किसिमको। हामीले चाहिँ बाहिरी प्रोडक्सनबाट काम गरेका थियौँ त्यहाँ। अनि स्यालेरी पनि त्यति बेला थिएन। अनि म कफनदेखि यहाँ आउँथेँ अनामनगर। अनि आउँदाखेरि ठ्याक्क त्यो गाडीबाट ओर्लिएँ। त्यो दिन मसँग जम्मा 9 रुपियाँ मात्रै पैसा बाँकी थियो कि, जस्तो आउनलाई छ अनि फर्किने बेलामा चाहिँ यहाँ माग्छु भन्ने भएको थियो क्या मलाई। अनि कार्ड थियो त्यति बेला, कलेजको कार्ड। अनि त्यो कार्ड गरेर 9 रुपियाँ पैसा दिएँ। 1 रुपियाँ पुगेन अझ, पछि दिउँला भने। अनि त्यसपछि गाडीबाट ओर्लिँदाखेरि थोरै अग्लो हिल लागेको थिएँ, फ्याट्ट लडेर मेरो त्यो हिलको कुर्कुच्चा भाँच्यो। अनि त्यसपछि अब अफिस पनि पुगेको छैन, अब के गर्नु भयो क्या। अनि एकदम मलाई रुन मन लाग्यो। अब नाङ्गे खुट्टा कसरी हिँड्नु, त्यो चप्पल भाँच्यो, अब म कसरी जानु। अब त्यहाँ पैसा पनि दिएन भने त अझ भरे घर पनि कसरी जानु भन्ने भयो क्या मलाई त। अनि म त्यो पुलमा बसेर, बिजुली बजारको पुलमा बसेर धेरै रोएँ। अनि एउटा साथीलाई फोन गरेर अझ म धेरै रोएँ, केही भन्न चाहिँ सक्दिनँ, धेरै रोएँ। अनि त्यसपछि त्यो चप्पललाई अलिअलि अड्काएर अनि अफिससम्म आएँ। अनि त्यो दिन फेरि सरहरू आउनु भएन कि के भयो, त्यस्तै मैले पैसा माग्नु पनि पाइनँ। अनि म जस्तै जब गर्ने एउटा साथी थियो, उसलाई भने बिचरा उसँग नि 20 रुपियाँ 40 रुपियाँ रहेछ। अनि उसले मलाई त्यो 20 रुपियाँ दिएर अनि म घर गएँ। तर भोलिपल्ट चाहिँ अब त्यहाँ सरहरूले पैसा दिनुभयो होइन। अनि त्यो टाइममा चाहिँ साह्रो दुःख लागेको थियो मलाई। किन भन्दाखेरि अब आफू स्ट्रगल गरिरहेको छु नि त होइन। अनि त्यस्तो हुँदाखेरि खै के सोचेँ, एकदम दुःख लाग्यो। म त्यो पुलमा धेरै रोएको छु। यो अब त्यो दिन होइन, त्यो दिन त्यसरी स्ट्रगल गरियो, त्यो एउटा बाटो थियो होइन। परिस्थितिले, मेहनतले, परिश्रमले आज यहाँ आइपुग्यो। अब जीवनको परिवर्तनहरू चाहिँ कस्तो भयो त? अहिलेको पर्सेप्सन के छ आम जनमानसको? आफूले आफूलाई चाहिँ कसरी चिन्नु भयो त अहिले आएर? धेरै कुराहरूमा अब पहिला यस्तो भयो, म सुरुवातको कुराहरूलाई कतिपय खराब सङ्गतमा पनि परियो म भन्छु होइन। किन भन्दाखेरि काम गर्दै जाने क्रममा अब साथीभाइ पनि बढ्छ होइन। जस्तो अब काम त गर्ने, तर त्यो ठ्याक्कै यो गर्ने भन्ने त्यो सम्झाउने होइन। आफ्नो सपना छ तर त्यसलाई पुरा गर्नको लागि मन त्यति स्थिर छैन होइन। मन अस्थिर हुने अथवा एउटै काममा चाहिँ बस्न नसक्ने त्यस्तो सिचुएसन पनि आउँछ। किन भन्दा त्यो उमेरै त्यस्तो हो नि त। अनि त्यो समयहरू पनि मैले पार गरेँ। अनि पछि धेरै कुराहरूमा मैले आफूलाई चेन्ज गरेँ के, साथीभाइसँग यताउता अब लाउने खाने कुराहरूदेखि लिएर एभ्रिथिङमा मैले आफूलाई चेन्ज गरेँ। अनि हुन त म अहिले सबैसँग कम्फर्टेबल भएर बस्न सक्छु होइन। तर पनि भित्र म सोध्छु क्या, मैले यो गर्नुहुन्छ यो गर्नु हुँदैन, अथवा यो खानुहुन्छ यो खानु हुँदैन, अरूको अगाडि कसरी म बोल्ने अथवा रमाउन सक्छु सबैसँग। अनि त्यस्ता कुराहरूलाई मैले आफ्नो व्यक्तित्व विकासको कुराहरूलाई पनि अगाडि लिएर आएँ। अनि सोचेँ
होइन जस्तो अरूसँग काम गर्दाखेरि भन्दा आफैले हुन त एउटा भगवान्ले मलाई गिफ्ट दिए होला एउटा क्रिएसन गरेर खा भनेर अनि मैले सुरुवातको दिनहरूमा अरूसँग काम नगर्न खोजेँ होइन तर अरूसँग काम गर्दाखेरि सबै काम बिग्रिने सोचे जस्तो काम नगरिदिने त्यो बेकारै हुने त्यो 2-4 चोटि त्यो पैसाहरू अलिअलि फसिसकेपछि अनि बरु आफै ट्राई गर्छु भनेर मैले त्यो गरेँ अनि अहिले आएर ठिकै लाग्छ अब आफ्नै कोसिसले अब धेरैजनाको सहयोगी हातहरू छ साथहरू छ साथीभाइहरूको फ्यामिलीको पनि सपोर्ट छ होइन तर कस्तो लाग्छ भने आफ्नै कोसिसले आफ्नै क्रिएसनले यहाँसम्म आइपुगेको छ अझै स्टडी गर्नुपर्छ मैले यो जुन आफूले अँगालिरहेको पेसामा अनि अझै राम्रो गर्नुपर्छ भन्ने छ अनि खुसी लाग्छ यहाँसम्म छु भनौँ न ओके अब फाइनल्ली तपाईँको मैले व्यक्तिगतमै छु होइन तपाईँको जुन भिडियोहरूमा अथवा चाहिँ गायिकाकै रूपमा प्रेजेन्ट हुँदा तपाईँको प्रेजेन्टेसन अथवा तपाईँको ड्रेसअप मेकअप होइन अलिकति फरक प्रकृतिकै हुन्छ होइन सामान्य एउटा महिलाले अथवा अरू गायिकाहरूको सिम्पलनेस भन्दाखेरि अलिक फरक नै छ तपाईँको यो चाहिँ किन के तपाईँ एउटा अलिकति फरक तरिकाले प्रेजेन्ट हुनुको कारण के त्यस्तो फरक त केही गरे जस्तो लाग्दैन फरक हुनुपर्छ भन्ने सोचाइ चाहिँ हुन्छ किन भन्दा आफ्नो आफ्नै एउटा पहिचान चाहिँ हुनुपर्छ जस्तो कपी भनेको अर्काको ठ्याक्कै त्यो गर्दाखेरि मजा पनि हुँदैन होइन जस्तो आफू के हो त आफ्नो नाम आफ्नो पहिचान आफ्नो छुट्टै किसिमको त्यो होस् भन्ने सबैलाई हुन्छ कतिपय मान्छेले त्यो कुरामा ध्यान दिन्छ अब कतिपय मान्छेले दिँदैन त्यही हो मैले खासै त्यस्तो त केही पनि गर्दिनँ त्यही पनि आफ्नो आफ्नो केही न केही त हुन्छ मायापन हजुर अब तपाईँको अर्को एउटा गीत छ हामी सुन्नेछौँ नौटङ्की माया होइन नौटङ्की माया अथवा लाउरे माया कुनै एउटा तपाईँलाई मन परेको त्यो सुनाइदिनुहोस् र हामी अन्ततिर जानेछौँ ओके यति बेला नौटङ्की माया सुनाउँछु जे भने नि पत्तै हाल्ने मनी उस्तै जे मेरो मनको महाराजा सधैँ बिजे बिजे हो कि दाया बाया माया पनि गर्छु भन्ने टाढा टाढा भन्ने बुझ्नै गाह्रो तिम्रो नौटङ्की माया थ्याङ्क यू छुट्टो गाए यो तपाईँको फ्लेभरै फरक फरक खालको छ क्या गीत हरेक गीतमा शब्दहरू पनि त्यस्तै छन् होइन अब प्लानिङ के छ अब यो आइसक्यो है मेरो एक्सको सम्मा जुन हिट छ यो आइसक्यो अबको योजनाहरू के छन् अब केही आउँदैछ त्यस्तो केही माया सम्बन्धी यस्तो हुन्छ मैले गीत लेख्दाखेरि चाहिँ म एकदमै त्यो रियालिटी हुन्छ नि मान्छेको त्यो रियल जुन टिपिकल कुराहरूलाई नै म अँगाल्छु होइन जुन चाहिँ मान्छेलाई रियल लागोस् न होइन जस्तो नौटङ्की मायाको शब्दहरू हेर्ने हो भने त्यो पुरै कसैको लागि भनिदिया जस्तो हुन्छ कि त्यस्तो टाइपको गीतहरू लेख्न मन पराउँछु जुन चाहिँ अब मैले नै अनुभव गरेर फिल गरेर लेख्न सकूँ होइन अब आगामी योजना पनि त्यही हो अब अहिले नै यही गर्छु भन्ने त छैन तर अब दर्शक श्रोताहरूकै चाहना अनुरूप रोजाइ अनुरूप गर्दै जानेछु अच्छा तपाईँको मैले अन्तिममा सम्झेँ क्या ठ्याक्कै सम्झेँ मैले जोडेँ तपाईँको पुण्य गौतमसँगको त्यो टिकटक होइन एकदमै एक्सको छम्बा पनि थिएन त्यहाँ त एक्सको छम्बा भनेर अनि तपाईँ आफै पनि त्यो टिकटकमा एकदम इन्जोय गरिराख्नु भएको थियो क्या आफैले सिङ्गल पनि बनाइराख्नु भएको थियो क्या त्यो एकचोटि त्यो एक्टिङ थोरै देखाइदिनुहोस् न एकदम एकदम रमाइलो एकदम चल्या टिकटक पनि हो त्यो हजुर मेरो एक्सको छम्बा हा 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 मेरो एक्सको छम्बा हा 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 पैसा सोसो छोड पैसा सोसो छोड ए सोल्टी सोल्टिना टिकी ट्यास ट्यास भने छ कस्तो गीत हो यो यो पर्सनल्ली तपाईँले यो टिकटक देख्दा चाहिँ कस्तो लागेको थियो पुण्य गौतमको त्यो रियाक्सन देख्दा चाहिँ कस्तो फिल भएको थियो होइन सुरुमा त अब हरेक कुराले मलाई एक किसिमले दुःख एक किसिमले खुसी त्यही त त्यस्तो लाग्थ्यो अनि सुरुमा चाहिँ के भने होला मलाई भने जस्तो लाग्यो एक मनले चाहिँ अनि पछि ठिकै छ आफ्नो आफ्नो तरिका आफ्नो आफ्नो सोचाइ हो जे पनि भन्न पाउनुहुन्छ सोच्न पाउनुहुन्छ मैले एउटा क्रिएसन राखेर चाहिँ पब्लिक गरिदिइसकेपछि त जस्तो पनि कमेन्ट गर्न पाउनुहुन्छ नि होइन त्यसमा चित्त दुखाउने कुरा भएन अनि त्यसपछि मैले त्यसलाई डुएट गरिदिएको थिएँ र इन्जोय गर्नुभयो त्यसमा हजुर ओके हामी बाँकी कुराहरू फेरि अरू भेटमा गर्नेछौँ हजुर अन्तमा तपाईँको फ्यान फलोवर्सलाई केही भन्नु छ भने म्यासेज तपाईँको तर्फबाट थ्याङ्क यू सो मच भन्न चाहन्छु अब के भन्ने यत्रो धेरै माया गरिदिनु भएको छ होइन अब जति पनि
यो गीतबाट असन्तुष्ट हुनुहुन्छ उहाँहरूले चाहिँ अब म के फिल गर्छु भने उहाँहरूले अझै उत्कृष्ट खोज्नु भएको थियो कि मबाट जुन हाम्रो नेपालमा ऱ्यापरहरू हुनुहुन्छ होइन बिटेन लाउरे होइन आदि इत्यादि हिट हुनुहुन्छ नि उहाँहरूकै लेभलमा चाहिँ दाजेर मलाई हेर्नु भएको तर अलिकति कमजोरी पाउनुभयो त्यो कारणले गर्दाखेरि निराश हुनुहुन्छ अब भविष्यमा यहाँहरूलाई पनि खुसी बनाउने कोसिस गर्नेछु अनि जस्तो पनि कमेन्ट्सहरू गरिदिनु भयो जस्तो पनि रेस्पोन्स दिनुभयो सबैजनालाई म थ्याङ्क यू सो मच भन्न चाहन्छु पक्कै पनि हजुर ओके यहाँको समय यहाँको सृजनशील समय केन्द्रबिन्दु टक सोका लागि दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र सँगै अरू क्रिएसन अरू सृजनाहरू बजारमा आएपछि हामी यसरी नै भलाकुसारी गर्नेछौँ समयको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच हस् त